हेलो एन्ड नमस्ते, वेलकम टु माई अनदर भ्लग। म चाहिँ फिस्टेल लजमा छु। आज चाहिँ हाम्रो यो कन्फरेन्स हलहरूको लागि चाहिँ मिटिङ भएको थियो। यहाँ चाहिँ मिटिङ भएको छ। अहिले चाहिँ हामी लन्च टाइममा छौँ। यसो गरौँ भनेर म चाहिँ तपाईँलाई फिस्टेल लजको रेस्टुरेन्ट देखाउन चाहन्छु। मैले बाहिरको चाहिँ अलिकति भिडियो त पहिला हालेको थिएँ। बाहिरको नर्मल्ली भिडियो त यहाँभन्दा अगाडिकोमा आएको छ है, तर अब म सर रेस्टुरेन्टतिरको अनि तालको भ्यूहरू चाहिँ सर देखाउन चाहन्छु तपाईँहरूलाई है त। सँगै रहनु होला है त। यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो। रेस्टुरेन्टको भित्रबाट चाहिँ हामी अगाडि पास हुन्छौँ है त। या ओके, हामी चाहिँ यहाँ अब यसो खाजा खाँदैछौँ। कता गएको सर निस्किने बाहिर? बाहिर घाममा बसौँ न सर। घाममा बस्ने कि यतातिर यो ताल देखिने गरी बसौँ न। यहीँबाट निस्किने हो एक्जिट। या रमाइलो छ नि होइन सर? यो चाहिँ ताल, फिस्टेलको ताल यो भयो। यता पारी चाहिँ वसुन्धरा पार्क। सुरेन्द्र निस्कनु भएको छ। एक घन्टा आउनुहुन्छ अहिले आउनुहुन्न? सुरेन्द्र सर अहिले आउनुहुन्छ कि घन्टा त्यही मोमो यहीँ राखे पनि हुन्थ्यो, खाए हुन्थ्यो नि त। किन पठाउनु त्यसै कारणले मैले राखिदियो भनेर। यो चाहिँ सर, यो चाहिँ के बारबिक्यूको लागि हो? के को लागि छ? यता चाहिँ हाम्रो अहिले सर्ट एन्ड मिटिङ हुँदैछ। यो चाहिँ
यो चाहिँ के हो खान्छ यो जुन छ नि हिटर हो ए भनेको चाहिँ यहीँ बाहिरै उ गरेर टक्क ए ग्यासको हिटर हो है ग्यासको हिटर हो भित्र जानुहुन्छ र मेरो काम छ के केटाको खोजेछ हजुर बेलुका हजुर आउनुपर्छ है बेलुका यहाँ कति बजीतिर आउनुपर्ने बिलको लागि 5 after 5 लेकतिरको भ्यू हो यो चाहिँ सबै कुरोको सबभन्दा बेस्ट देखाउनु बेस्ट प्रडक्ट हेरौँ अनि त्यो लिनु आउनु चाहन्छ नभए काठमाडौँ भिजिट गर्नु उहाँले डिफ्रेन्स लिनु त्यहाँ भिडियो हो फाइनली टाइम वेस्ट हुन्छ काम सुरु पनि गर्नु